बुधबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षा र स्वास्थ्यको सेवा निशुल्क प्राप्त गर्न सकेमा भ्रष्टाचारमा कमी आउने धारणा राख्नु भएको हो वहाँले भ्रष्टाचार नियन्त्रणका लागि केवल अख्तियार दुरूपयक अनुसन्धान आयोगलाई मात्रै बलियो बनाएर नहुने बताउनुभयो वहाँले यसका लागि लोकसेवा आयोगको भूमिका बढ़ाउनेदेखि संवैधानिक निकायको नियुक्ति लगायतको विषयलाई पनि एक ठाउँ जोडेर राख्नुपर्ने बता भयो <us> हाम्रो निजामती प्रशासन प्रहरी प्रशासनको इन्टेक हुने ठाउँमा जहाँ हामी भर्ना लिन्छौँ पहिला त्यो करप्ट थियो त्यसलाई अहिले हामीले सुधार्यो लोकसेवाबाट सुधार्यौँ प्रहरीबाट सुधार्यौँ त्यो राम्रो भएको छ तर यसको ब प्रमोसन खास गरिकन प्रमोसनका सन्दर्भमा त्यसै गरिकन कतिपय ठाउँमा चाहिँ हामीले काने यो खास गरिकन वृत्ति विकासका सन्दर्भमा हामीले हेऱ्यौँ भने त्यहाँभित्र व्यापक अनियमितताहरू छन् एउटा भ्रष्टाचारको ठुलो जडियो अर्थात् त्यसो भएदेखि निजामती प्रशासनको कानुन प्रहरी परिचालन सम्बन्धी कानुन अर्को विषय रहेछ न्यायालयमा हुने राजनीतिक हस्तक्षेप बन्द गर्ने कुरा अर्को रहेछ स्वार्थको द्वन्द्व सम्बन्धी कानुन बनाउने मात्र हामीले धेरै पटक भन्यौँ त्यो बनाउने कुरा अर्को विषय रहेछ यसरी हामीले हेऱ्यौँ भनेदेखि भने लोकसेवा आयोगको भूमिका बढाउने कुरादेखि लिएर प्रदेशलाई सञ्चालन गर्ने कुरासँग स्वार्थको द्वन्द्वको कानुनदेखि लिएर संवैधानिक निकायको नियुक्तिसम्मका विषयहरू एक ठाउँ जोडेर राख्यो भने मात्रै हामीले यो नीतिबाट भ्रष्टाचार न्यून गर्छौँ सुशासन कायम गर्छु भनेको लक्ष्य प्राप्ति हुने रहेछ

स्रोत सीमित छ आवश्यकता र आकांक्षा भने अपरिमित छ यो पृष्ठभूमिमा प्रत्येक सेक्टरमा के गर्ने र कसरी गर्ने भन्नेमा प्रधानमन्त्री स्पष्ट हुन्छ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसदको गोकडा विष्टले दुई हजार छ्यालिस साल यता उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन हुने गरी कानूनी व्यवस्था गर्न सरकारसँग माग गर्नु भएको छ सचिव विष्टले सरकारको नीति तथा कार्यक्रम मुलुकको गम्भीरतालाई महसुस गरेर नआएकाले त्यसलाई परिमार्जन गर्नुपर्ने बताउनुभयो साल जति व्यक्तिहरू आएका छन् जति उच्च पदमा आएका छन् ती सबै व्यक्तिहरूको छानबिन गर्ने र स्रोत नदेखिने कर नकिनेको सम्पत्तिलाई चपत गर्ने गरी कानुन निर्माण गरियोस् र विशेष प्रकारको योजना बनाइयोस् म यो, यो प्रकारले आग्रह गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेको छ वहाँले अहिले भइरहेको छानबिनले जनताले चाहेको जस्तो नतिजा दिन नसक्ने भन्दै छानबिनका लागि संसदले विशेष समिति बनाउनु पर्ने बताउनुभयो वहाँले यस प्रकरणमा नाम आएकाहरु सबैसँग सोधपूछ नभएको भन्दै आपत्ति जनाउनुभयो उहाँले नाम मुछिहरू सबैसँग बयान लिन पनि माग गर्नुभयो प्रहरी प्रशासनले यस्तो गम्भीर विषयमा कसैको नाम आएपछि प्रहरीसम्म बरु रेड कार्पेट ओछ्याइदिनु ढिलो लाग्छ भनेर तर प्रहरी कार्यालयमा लगेर बयान लिनुहोस् नेपाली जनतालाई विश्वास गर्ने वातावरण सिर्जना गर्नुहोस् त्यसकारणले यसमा सरकारले मुटु कमाए जस्तो लाग्यो त्यसकारणले अहिले प्रधानमन्त्रीजी आउनुभएको थिएन अघि अहिले आउनुभएको छ म रिपिट गर्छु प्रधानमन्त्रीजी तपाईँले म मुटु कमाउँदैन भन्नुभएको छ अब म तपाईँको मुटु चेक गर्न चाहन्छु कुन अस्पतालमा चेक गर्ने भन्नुहोस् कामदैन भनेको तपाईँको मुटु काम्यो कि भन्ने मलाई शङ्का लागेको छ जस्ता जस्ता मान्छेहरूको नाम क्रमशः आउँदैछ एकपटक बयानका लागि पनि नबोलाउनु भनेको अविश्वासको वातावरण सिर्जना भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बेइज्जत भएको यो विषयलाई सामसुम थामथुम नगर्नु होला